नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ ज्योतिषी पण्डित ओजराज उपाध्याय लोहनी। स्वागत छ यहाँलाई। धन्यवाद यहाँको आजको प्रेस को सम्पूर्ण परिवार र सम्पूर्ण देश विदेशमा रहेर मलाई पछ्याइरहनु हुने हेरिरहनु हुने सबैलाई मेरो नमन। राष्ट्रपति निर्वाचनका लागि मनोनयन दर्ता गर्ने दिन नजिकिँदै गर्दा यति बेला धेरैमा त्यो कौतूहलता बढ्दै गएको छ। अब राष्ट्रपति को होला के होला भन्ने विषय नेपाली राजनीतिको यति बेलाको त्यो अवस्था र अब भोलिका दिनमा देखिन सक्ने सम्भावनाको विषयमा ज्योतिषीय कोणबाट यहाँसँग हामी कुराकानी गर्दैछौँ। तपाईँ के देखिरहनु भएको छ अबको केही दिनभित्रको राजनीति कस्तो देख्छ तपाईँको ज्योतिषीय आँखाले? अब हामीले ज्योतिषीय दृष्टिकोणमा भन्नुपर्दाखेरि ज्योतिष शास्त्रको नियमअनुसार नेपाली पञ्चाङ्ग निर्णायक समितिले वैशाख 1 गते वर्षारम्भको बारेमा तिथिमिति योग नक्षत्र आदि कुराहरूको व्याख्या वर्णनहरू गरेको हुन्छ र त्यो सँगसँगै वर्तमान परिस्थितिका ग्रह गोचरहरूलाई समेटेर हामीले कुरा गर्ने हो। जस्तै यस वर्षको वर्षारम्भको राजा शनि त्यसै गरी मन्त्री बृहस्पति रहेका थिए र वर्तमान समयमा आउँदा अब अहिले हाल हजुर हामीले कुरा गरिरहँदा यस वर्षका वर्षाधिपति नेपाली पञ्चाङ्ग अनुसार जो शनि राजा भएर बसेका थिए 2079 सालको, अहिले वर्तमान समयमा शनि अस्त छन् र यो अस्त समयमै नै राष्ट्रपतिको चुनाव हुन्छ। यो आफैमा यो अपूर्णता हो, किनभने वर्षको राजा अस्त आएको बेलामा देशले एउटा कुनै गति दिन्छ, देश एउटा कुनै राम्रो बन्छ भन्ने भन्दा पनि वर्तमान समयका नेतृत्व वर्गहरूलाई विशेष हानिकारक हुन्छ भनेर भन्न सकिन्छ, नम्बर एक। नम्बर दुई, शनि अस्त हुँदाहुँदै मकर राशिबाट कुम्भ राशिमा प्रवेश गरेको अवस्था हो र देशलाई वृश्चिक राशि भनेर मानिँदाखेरि अहिले देश अडिया शनि ग्रसित भएको अवस्था हो र यसले के भन्छ भने कुनै आन्तरिक सहमति सहकार्य भन्दा पनि वर्तमान अवस्थाका राजनीतिक सत्ता पक्ष प्रतिपक्ष सबैलाई नै पनि यो वर्तमान संरचनालाई नै अलिकति अशुभ सङ्केत हो शनि चौथा स्थानमा अस्त भएर प्रवेश गर्नु। र अर्को कुरा के छ भने फेरि शनि अस्त भएर मात्रै प्रवेश गरेका छैनन्, शनि आफ्ना शत्रु ग्रह मङ्गलको नक्षत्रमा बसिरहेका अवस्था छ र सेवाकारक ग्रह सैन्यकारक ग्रहको संयोग पनि छ, शनि र मङ्गल एक आपसमा दुश्मन पनि हुन्। त्यसकारण आफ्ना घरमा दुश्मनको नक्षत्रमा भन्दाखेरि आफ्ना घरमा बैरीको अथवा शत्रुको नक्षत्रमा बस्नु भनेको चाहिँ के हो भने आफू आफ्नै घरमा रहेर पनि आफ्नो निर्णयहरू गर्न नपाउने अवस्था हो भनेर भन्दाखेरि चाहिँ के बुझ्न सकिन्छ भने यस्तो समयमा हुने कुनै पनि राजनीतिक दीर्घकालीन निर्णय चाहिँ हामीले आन्तरिक रूपमा भन्दा पनि हाम्रो बाह्य शक्तिको हस्तक्षेपमा बढी चाहिँ हामीले त्यो चयन गर्नुपर्ने अवस्थाहरू आउन सक्ने हुन्छ। यसको मुख्य कारण भनेको चाहिँ के हो भने शनि ग्रह सेवाकारक हो र शनि ग्रह घर देशको चतुर्थ भावमा मङ्गलको नक्षत्रमा सैन्यकारक ग्रहको नक्षत्रमा गएर बसेको अवस्थामा कुनै पनि एउटा दीर्घकालीन निर्णय हुनु भनेको त्यो आफैमा त्यति उपयुक्त फलिफापूर्ण हुन सक्दैन भनेर भन्न सकिन्छ। दोस्रो कुरा के छ भने अर्को 18 गते फागुन 18 गते शनि उदाउँदैछन्, 17 गते भन्दा पहिले राष्ट्रपति निर्णयको उम्मेदवारहरू चयन गरिन्छ अस्तमा र त्यसपछि अब मतको प्रयोग गरिन्छ शनि उदय भइसकेपछि। भन्दाखेरि अब वर्तमान नेतृत्वले अथवा वर्तमान राज्य सत्ताका संयोजकहरूले गरिने निर्णय अस्तमा गर्छन् र त्यसको परिणाममा आउने समय उदयमा हुन्छ। त्यसले गर्दाखेरि यहाँ के भन्न सकिन्छ भने राष्ट्रपतिको चुनाव भन्दा पनि देश यो विषम परिस्थितिमा जान सक्ने सम्भावना बढी देखिन्छ। यस वर्ष
चैतको 15 गते राति नेपाली पञ्चाङ्ग अनुसार 8 बजेतिर फेरि यस वर्षको मन्त्री ग्रह जो साउन 12 गते वक्र भएका थिए बृहस्पति जुन खालको हामीले विभिन्न खालका उतार चढावको घटनाक्रमलाई हामीले हेर्यौं त्यसैगरी अब चैतको 15 गते राति भनेको 16 गते देखि बृहस्पति अस्त हुँदै छन् यी विविध कारणले गर्दाखेरि देश अत्यन्तै विषम परिस्थितिमा गुज्रिरहेको अवस्था र गुज्रिने रहने अवस्था हो भनेर भन्न सकिन्छ अर्को चाहिँ के छ भने बस अहिले तत्कालको समयमा अर्को महत्त्वपूर्ण कुरा यहीँनिर थपम शनि र सूर्य एकै राशिमा छन् हो देशको राशिदेखि तृतीय भाव र चतुर्थ भावको मालिक शनि चौथा भावमा गएर बसेका छन् त्यसै गरी देशको राशिदेखि दशम भावको मालिक सूर्य पनि देशको राशिदेखि चौथा भावमा गएर बसेको अवस्था हो र दुवैले दशम स्थानमा राज्य स्थानमा हेरेको अवस्था हो सूर्यले आफ्नो घरमा दृष्टि दिँदाखेरि राज्यलाई सबल र सक्षम र शक्तिशाली बनाउन प्रयास गर्छन् भने एकत्र शनिले शत्रु दृष्टि देखिरहँदाखेरि राज्य चाहिँ अरूको नियन्त्रणमा पुग्न सक्ने खालको सम्भावनाहरूको यी दुई प्रकारको द्वन्द्वले चाहिँ हामीलाई अप्ठ्यारो पार्न सक्ने अवस्थाहरू वर्तमान परिप्रेक्ष्यको ग्रहगोचरले देखाउँछ यहाँले समग्र राजनैतिक परिस्थितिका विषयमा केन्द्रित रहेर कुराकानी गर्नुभयो अब के होला कसो होला भन्ने विषयमा जस्तो यति बेला राष्ट्रपतिको निर्वाचनको मिति नजिकिँदै गर्दाखेरि अब कसले चाहेको व्यक्ति चाहिँ राष्ट्रपति बन्न सक्ला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरौँ न जस्तो विशेष गरी प्रमुख राजनैतिक दलका प्रमुख नेताहरूको ग्रह गोचरबाट त्यो केही भन्न सकिएला होइन र त्यसपछि हामी जस्तो राष्ट्रपतिका जो जो आकाङ्क्षीहरू यति बेला सतहमा देखिनु भएको छ उहाँहरूको ग्रह गोचर यसमा केन्द्रित रहेर कुराकानी गरौँला जस्तो अहिले प्रमुख राजनैतिक दल जस्तो नेपाली काङ्ग्रेसका तर्फबाट नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाले चाहेको व्यक्ति राष्ट्रपति हुन सक्ने सम्भावना या पुष्पकमल दाहाल प्रचण्डले चाहेको व्यक्ति राष्ट्रपति हुन सक्ने सम्भावना या केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहेको व्यक्ति राष्ट्रपति हुन सक्ने सम्भावना या अरू कसले चाहेको व्यक्ति राष्ट्रपति हुने सम्भावना देख्नुहुन्छ तपाईँ प्रमुख शीर्ष राजनैतिक दलहरूमध्ये कसले चाहेको व्यक्ति चाहिँ राष्ट्रपति बन्ने सम्भावना देखिन्छ अब अहिले यसरी भन्नुपर्दाखेरि सार्वजनिक बजारमा पत्र पत्रिकामा यहाँ जस्तै सञ्चारकर्मीहरू ल्याएको सञ्चार माध्यममा आएको जन्मकुण्डली अनुसार मुख्य शीर्षस्थ नेता वर्तमान सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा त्यसै गरी पूर्व सम्मानित प्रधानमन्त्री खड्गप्रसाद ओलीहरूमध्ये अहिलेको वर्तमान समयको अवस्थाको कुरा गोचरलाई वर्तमानमा हेर्ने हो भने भर्खर अढैया शनि मुक्त भएको हिसाबले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल शक्तिशाली बन्नुहुन्छ भनेर ज्योतिषीय दृष्टिकोणमा भन्नुपर्ने हुन्छ त्यसै गरी ज्योतिषीय दृष्टिकोणले त्यो भन्छ अब अहिले दुईवटा जुन प्रमुख व्यक्तिहरू हामीले पूर्व प्रधानमन्त्रीको कुरा गऱ्यौँ उहाँहरूको दुवैको सार्वजनिक भएको जन्मकुण्डली अनुसार चाहिँ उहाँहरूको राशि मकर मकर राशिको स्वामी शनि शनि ग्रह अहिले अस्त भएको अवस्था अब आफ्नै राशि स्वामी अस्त भएको अवस्थामा आफ्ना उद्देश्यहरूमा केही अवरोधहरू बाधा व्यवधानहरू उहाँहरूलाई आउन सक्ने सम्भावना रहन्छ त्यसै गरी भाग्यधिपति अब शनि पुष्पकमल दाहालको उहाँको भनाइ र सार्वजनिक भएको जन्मकुण्डली अनुसार मिथुन राशि उहाँको भाग्यस्थानको मालिक अस्थायी रहेको बेला हो र यी विविध कारणले गर्दाखेरि उहाँहरू तिनैजनाले चाहेको भन्दा विपरीत र यतिखेर पश्चिमा शक्तिहरू अति बलवान भइरहेको अवस्था र पश्चिमा राष्ट्रहरूमा शनिको प्रभाव सकारात्मक परेको अवस्था हुँदाखेरि उहाँहरूले चाहेको भन्दा पनि यतिखेरको समयमा कतै हामीले देश बाहिरी शक्तिले चाहेको मान्छेको अकल्पनीय र चर्चा नै नभएको व्यक्ति एकाएक उदय हुने त होइन भनेर शङ्का गर्न सक्ने अवस्था ग्रहहरूको दृष्टिकोणमा प्रशस्तै छन् जस्तो प्रमुख तीन राजनैतिक दलका शीर्ष नेता पहिलो तहमा रहेका नेता अझ भनौँ नेतृत्वकर्ताकै त्यो ग्रह गोचर हेरेर भन्दाखेरि चाहिँ कस्तो देखिन्छ जस्तो मैले सोधेँ शेरबहादुर देउवा होइन त्यसै गरी पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओली उहाँहरूको ग्रह गोचर हेर्दाखेरि उहाँहरूले चाहेको व्यक्ति हुन सक्ने त्यो सम्भावना छैन र के
अनि यसरी हेर्दाखेरि त बढी सम्भावना तीनटा सम्माननीय व्यक्तित्वहरूमध्ये वर्तमान समयको ग्रहको चर र जब खास चुनाव हुने बेला हुन्छ त्यो बेला चाहिँ के अरे उदय हुने ग्रह भाग्य स्थानमा शनि उदय हुने हुँदाखेरि वर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको चाहनाहरू बढी शक्तिशाली बन्न सक्ने सम्भावना रहन्छ र यसको सँगसँगै अर्को कुरा पनि हामी के बुझौँ भने दुवै प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीज्यूहरूको पनि शनि त एकैचोटि उदाउने हो उहाँहरूको राशिसँगै पनि उदाउँछ यो त्रिपक्षीय भिडन्तमा कतै चौथो शक्तिको उत्पत्ति त हुन दिन हुँदैन भनेर शङ्का गर्न भने प्रशस्तै सकिन्छ जस्तो तीन राजनीतिक दलका तर्फबाट राष्ट्रपति नभइकन अरू कुनै दलका तर्फबाट राष्ट्रपति हुन सक्ने त्यो सम्भावना पनि देखिन्छ त्यो सम्भावना चाहिँ बढी भएर जान्छ किनभने जब राष्ट्रपतिको चुनावको सुरुवात हुन्छ अब हामीले मैले सुनेसम्म यहाँहरूकै विभिन्न खबरबाट सुनेअनुसार यो 13 गते नै राष्ट्रपतिको उम्मेदवार निर्णय गरिसक्नुपर्नेछ र शनि उदय हुन्छ 18 गते मात्रै भनेपछि अस्त समयमा तिनैजना नेतृत्वकर्ताहरू कमजोर भएको अवस्था र उदयकालमा तिनैजना शक्तिशाली भएको अवस्थामा अत्यन्तै ठुलो प्रतिस्पर्धा उहाँहरू बिच नै हुन्छ राष्ट्रपति भन्दा पनि राष्ट्रपति बनाउने कुरामा उहाँहरू बिच नै प्रतिस्पर्धा हुँदै जाँदा कतै चाहिँ नि त्योभन्दा बाहिरी शक्तिको शक्ति त बलियो हुँदैन भनेर शङ्का गर्न सक्ने अवस्था रहन्छ अब यति बेला राष्ट्रपतिमा चर्चामा रहेका व्यक्तिहरूका विषयमा कुरा गरौँ है त जस्तो यहाँ र म यति बेला कुराकानी गरिरहँदा नेपाली काङ्ग्रेसका तर्फबाट रामचन्द्र पौडेललाई सम्भावित राष्ट्रपतिका रूपमा हेरिएको छ रामचन्द्र पौडेलको कस्तो देख्नुहुन्छ तपाईँ होइन उहाँको जन्मकुण्डली अनुसार अहिले वर्तमान समयमा उहाँलाई अढैया शनिले प्रवेश गरिरहेको अवस्था हो कर्कट राशि हो उहाँको शून्यमा आएसम्म र बृहस्पति भाग्यस्थानमा त गएर बसेको अवस्था हो तर मुख्यतया के हुन्छ भने राजनीतिमा कुटनीति अनि विविध क्षेत्रहरू बढी महत्त्व राख्ने हुन्छन् जसमा उहाँको सप्तम भावको मालिक शनि अष्टम भावमा गएर अस्त पनि छन् जसले गर्दाखेरि उहाँलाई भाग्यले चर्चामा शिखर चर्चाको शिखरमा पुर्याएर कर्मले अनुपस्थित पनि गराउन सक्छ जसले गर्दाखेरि सम्भावनै नभएको त होइन त्यस्तो एकदम प्रचुर सम्भावना उहाँको देखिँदैन रामचन्द्र पौडेलको त्यति राम्रो छैन त्यसरी भन्नुभन्दा पनि सम्भावनैहीन चाहिँ उहाँ हुनुहुन्न तर वर्तमान अवस्थामा जुन शनिको अस्त अवस्था र कूटनैतिक क्षेत्रको उहाँलाई असहयोग र अनि शनि विशेष ग्रह भएको हुँदा यी कारणले गर्दा उहाँ पछि पर्न सक्ने सम्भावना रहन्छ माधव कुमार नेपालको कस्तो देख्नुहुन्छ उहाँको शून्यमा आएसम्म तुला राशि भन्ने हो तुलनात्मक रूपमा उहाँको यो समयको ग्रहको तर अढैया शनिबाट मुक्त भएको अवस्था पञ्चम स्थानमा अब सूर्य र शनिको संयोग भएको अवस्था र अर्को भनेको अब छैटा भावमा गएर शुक्र र बृहस्पति जो बौद्धिक वर्ग र महिला वर्गले अवरोध गर्ने सम्भावना त हुन्छ उहाँको उपस्थितिको लागि तर पनि तुलनात्मक रूपमा समय पञ्चममा शनि जानु यस वर्षको राजाले चर्चामा ल्याउने सम्भावना त रहन्छ फेरि सहज भने उहाँलाई पनि देखिँदैन रामचन्द्र पौडेलको पनि सम्भावना त देखिन्छ तर सहज छैन भन्नुभयो यहाँले होइन सम्भावना देखिन्छ माधव कुमार नेपालको पनि त्यस्तै त्यस्तै हो किनभने उहाँको शून्यमा आएसम्म तुला राशि हो तुला राशिको छैटा भावमा बृहस्पति गएर बसेको अवस्था हो यस वर्षको मन्त्री ग्रह हो फेरि शुक्र ग्रह गएर पनि छैटा भावमा बसेको अवस्था हुन्छ जसले गर्दा के हुन्छ भने महिला कारक ग्रह शुक्र जस्तै कुनै महिलाहरूले उहाँलाई राष्ट्रपति हुनको लागि छेक्ने अवस्था पनि आउँछ भने अर्कोतिर बौद्धिक वर्गले समेत पनि उहाँलाई राष्ट्रपति हुन छेक्न सक्ने सम्भावनाहरू हुन्छन् तर फेरि प्राप्ति पद प्राप्तिको सम्भावना नभएको भने होइन तुलनात्मक रूपमा माधव कुमार नेपाल र रामचन्द्र पौडेलमध्ये कसको चाहिँ राम्रो देखिन्छ त अब यसरी हेऱ्यो भने उहाँहरू दुईजनामध्ये चाहिँ रामचन्द्र पौडेलकै राम्रो देखिन्छ रामचन्द्र पौडेलको राम्रो देखिन्छ हजुर जस्तो उहाँको चाहिँ के छ जस्तो रामचन्द्र पौडेलको के छ
रहेता माधवको नेपालको ग्रह त्यस्तो के छ ताकि माधवको नेपालको भन्दा रामचन्द्र पौडेलको राम्रो देखिन्छ होइन मुख्यतया के छ नि राष्ट्रपति भन्नेबित्तिकै एउटा राष्ट्राध्यक्षको कुरा भयो त्यहाँ धर्मको संस्कारको संस्कृतिको र विशेष गरेर बौद्धिक वर्गको कुरा हुन आउँछ त्यसमा चाहिँ बौद्धिक कारक ग्रह विद्याको कारक विद्वानहरुको कारक ग्रह बृहस्पति उहाँको सार्वजनिक भयो कुण्डली अनुसार बृहस्पति छैटा भावमा छ माधव कुमार नेपालको भने रामचन्द्र पौडेलजीको भने भाग्य भावमा बृहस्पति र शुक्रको यतिखेरको प्रवेशले दुईजनालाई तुलना गरे भने उहाँलाई अलिकति बलियो बनाउँछ यता नेकपा एमालेका तर्फबाट सुभाष चन्द्र नेमाङको पनि त्यो नाम आइराखेको छ उहाँको कस्तो देख्नुहुन्छ अनि त्यो उहाँको त सुभाष चन्द्र नेवाङ भनेर भनेको छ त्यो त एउटा बोलाउने राशि हो त्यो अनुसार कुम्भ राशि हुने हो कुम्भ राशि हुने हो भने त उहाँको कुम्भ राशि नै हो भने त एकदम बलियो हो र अत्यन्तै प्रचुर सम्भावना हुन्छ तर उहाँको जन्मकुण्डली के हो र सार्वजनिक पनि भएको छैन र कसरी भन्न सकिन्छ त्यो भन्न सक्ने कुरै भएन तर नाम त्यो नाम चाहिँ उहाँलाई अलिक बढी बल पुग्छ सुभाष चन्द्र नेवाङ नै हो रहेछ भने चाहिँ यता माधव कुमार नेपाल रामचन्द्र पौडेलहरू उहाँको बलियो देखिन्छ अब यति बेला चाहिँ नि जस्तो रामचन्द्र पौडेल या माधव कुमार नेपाल सँगसँगै डाक्टर बाबुराम भट्टराईको पनि त्यो चर्चामा चाहिँ रह्यो तर अहिले त्यति धेरै दौडमा उहाँ अगाडि जस्तो देखिनुहुन्न त्यति धेरै चर्चा यति बेला चाहिँ उहाँको छैन त्यो चर्चा के कारणले त्यो भएको थियो होला जस्तो ग्रह गोचर उहाँको के कस्ता थिए र त्यो चर्चामा एक किसिमले ल्यायो होला र अहिले चाहिँ अलिकति त्यो चर्चा सेलाए जस्तो देखिएको होइन अब यो त कहिलेकाहीँ के हुन्छ भने एउटा आँधी आउनुभन्दा पहिले पनि सन्नाटा छान्छ मौसम एकदम स्थिर हुन्छ र आँधी आउँछ अब एउटा निश्चित समयमा चुपचाप लागेर उहाँ भित्री चलखेलमा पनि हुन सक्नुहुन्छ र अर्को कुरा के छ भने उहाँको राशि अब सार्वजनिक भएको कान्तिपुरले लेखेअनुसार मुक्तिप्रसाद सिंह राशि भनेको र उहाँको अवस्था पनि के छ भन्दा छैटा भावमा आठौँ भावमा बृहस्पति र साथमा यतिखेर बसिरहेको ग्रह हो बृहस्पति र शुक्र यहाँ पनि बौद्धिक वर्ग र अनि सँगसँगै महिला वर्ग अथवा सक्षम महिला वर्गहरूको अवरोध प्रशस्त हुन्छ बाबुराम पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूलाई पनि त्यहाँ जान त्यति सहज र सरल देखिँदैन र कम सम्भावना रहन्छ रामचन्द्र पौडेल प्रधानमन्त्रीको निर्वाचनमा नै सत्र पटकसम्म त्यो दौडमा रहेको व्यक्ति उहाँ त्यति बेला सफल हुनु भएन अब जस्तो अहिले पनि उहाँ त्यो दौडमा हुनुहुन्छ रामचन्द्र पौडेल राष्ट्र प्रमुख भनौँ न राष्ट्रपति हुने सम्भावना तुलनात्मक रूपमा माधव कुमार नेपालको भन्दा चाहिँ बढी छ भनेर यहाँले भन्नुभयो जस्तो यता शेरबहादुर देउबा जो नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ उहाँको ग्रह जो पार्टी प्रमुख त उहाँ हो नि त होइन उहाँको ग्रहलाई हेर्दाखेरि पनि रामचन्द्र पौडेल नै बलियो देखिनुहुन्छ कि या देखिनुहुन्न त्यसै अब त्यहाँ चाहिँ यस्तो छ कुरा के छ भने अब तुलनात्मक रूपमा तिनवटा प्रमुख सम्माननीयहरूको अवस्थालाई हेर्ने हो भने विशेष अहिलेको वर्तमान तत्कालको समयमा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल बढी बलशाली देखिन्छ उहाँको र शेरबहादुरज्यूको एकै ठाउँ भयो भने त रामचन्द्रज्यूलाई सजिलो हुने भएको नेतृत्वको हिसाबले त्यो सम्भावना एकत्र छ भने राशि उहाँहरूको एक आपसमा विभेद राशि हो कता अकस्मात उहाँहरू बिचको चाहिँ सम्बन्ध नजिकिँदै जाँदा टाढा भएर पूर्व प्रधानमन्त्रीहरू दुवैजना एक ठाउँमा उभिएर अर्को एउटा निर्णय गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ किनभने उहाँहरू दुवैको राष्ट्रपतिको चुनावको समयमा शनि अस्त भएको अवस्था हो जसले गर्दाखेरि राशि स्वामी नै अस्त भएको बेलामा किम कर्तव्य विमूढ भएर अचानक अब चर्चाविहीन निर्णय पनि उहाँहरूबाट हुन सक्दैन भनेर भन्न सकिँदैन यो जस्तो रामचन्द्र पौडेलको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबासँगको यो ग्रह चाहिँ कस्तो देखिन्छ उहाँहरूको बिचको ग्रहकै गोचरले हेर्ने भने त कर्कट र मकर राशि सार्वजनिक भएअनुसार त्यो मिल्ने राशि नै हो त्यसमा त कुनै विमति रहेन अब फेरि मिल्ने भन्दा पनि उहाँहरू फेरि एकसाथ धेरै जस्तो एकसाथ
बेला बेलामा चाहिँ उहाँहरू फेरि दुईटा ध्रुवमा उभिएको त देखिन्छ तर तुलनात्मक रूपमा नेपाली काङ्ग्रेसको राजनीति इतिहासमा हेर्दा होस् अथवा वर्तमान राजनीतिको अवस्थामा हेर्दा होस् अन्तिम घडीमा उहाँहरू दुईजना ग्रहले नै होला मिलेकै पाइन्छ र उहाँहरू अन्तिमसम्म मिल्दै जाने र काम मिलेरै काम गर्ने अवस्थाहरू बढी आउने देखिन्छ यता माधव कुमार नेपाललाई पछिल्लो समयमा केपी शर्मा ओलीले राष्ट्रपतिको उम्मेदवारको रूपमा जो चर्चामा त्यो ल्याएको उहाँलाई त्यो प्रस्ताव गरेको भन्ने खालका कुराहरू पनि आइरहेका छन् केपी शर्मा ओली र माधव कुमार नेपाल बिचको त्यो ग्रह चाहिँ कस्तो छ ताकि केही मैले किन सोधेँ भनेदेखि केही समय अगाडिसम्म पानी बाराबारको चाहिँ स्थितिमा हुनुहुन्थ्यो उहाँहरू तर अहिले चाहिँ चार पाँच घन्टा उहाँहरूसँग उहाँहरूको त वान टु वान वार्ता भयो भन्ने कुरा पनि आइरहेको छ कस्तो देखिन्छ उहाँहरू दुईजनाको होइन अब दुईजनाको एक आपसका चौथा र दशौँ भनेको मित्र राशि नै हो तुला राशि मकरबाट दशम हुन्छ फेरि त तुला राशिबाट मकर चौथा हुन्छ राशिकै हिसाबले उहाँहरूको सार्वजनिक भएको जन्मकुण्डली अनुसार त उहाँहरूको मेल र बेमेल भइ नै रहन्छ अब यो अहिले यहाँले नितान्त मलाई ज्योतिषीमा लगेर थन्काइदिएको भावनाले हो र यदि अन्य क्षेत्रमा यो ज्योतिष शास्त्र बाहेक अन्य कुराहरू गर्न पाउने भएको भए मैले चर्चा परिचर्चा र जनावाजहरू अथवा चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू यस्तो छन् भनेर भन्ने अवस्था पनि धेर थोर सुनेर म भन्न सक्थेँ तर म अहिले ज्योतिषकै हिसाबमा हेर्ने बेलामा चाहिँ तुलनात्मक रूपमा उहाँहरूको राशिको हिसाबले हेर्ने भने तुलाको स्वामी शुक्र मकरको स्वामी शनि चौथा दशौँ राशि मेल नखाने भन्ने हुँदैन कुनै समय र अवस्थाले उहाँहरूलाई विपरीत ध्रुवमा उभ्याए पनि अप्ठ्यारोमा मिल्न सक्ने सम्भावनाहरू उहाँहरूको जहिले पनि कायमै रहन्छ भनेपछि माधव कुमार नेपाल र केपी शर्मा ओली मिलेर अगाडि बढ्ने सम्भावना पनि देखिन्छ त्यो सम्भावना अब राजनीतिमा ज्योतिष शास्त्रको दृष्टिकोणमा सन्निकट पनि हुनसक्छ र फेरि तपाईँको चाहिँ दुई चार छ महिना पनि लाग्न सक्छ सम्भावनाहरू बढी नै रहन्छन् यति बेला चाहिँ उहाँहरू दुवैजनाको ग्रह गोचर कस्तो छ ताकि उहाँहरूको यो टुटेको एक खालको सम्बन्ध भने अहिले केही हदसम्म त्यो जोड्ने त्यो सुरुवात भए जस्तो देखिन्छ अब उहाँहरू दुवैजनाको ग्रह गोचर हेऱ्यो भने मकर राशि बढी बलियो हो मकर राशिको स्वार्थ अनुरूप तुला राशिले आफूलाई समर्पित गरेको खण्डमा त मिल्ने सम्भावना हुन्छ तर समान हैसियत राखेर म मिल्छु अथवा मिलाउँछु भन्न खोज्दा भने असम्भव हुन्छ कस्तो समान हैसियत होइन भने मतलब कस्तो मिल्ने भन्दा त अब दुईवटा कुरा हुन्छ नि र सम्पूर्ण कुराहरू अरूको कुरालाई स्वीकार गरेर मिल्ने एउटा कुरा भयो र केही शर्तहरूसहितको मिल्ने एउटा कुरा भयो निशर्त मिल्ने सम्भावना चाहिँ कम छ सशर्त मिल्ने सम्भावनाहरू हुनसक्छ यो बेला यति बेला के छ र त्यो सम्भावना देखिन्छ जस्तो उहाँहरूको ग्रह गोचर कस्तो कुन अब दुवैजना कमजोर एक प्रकारले बलियो र एक प्रकारले कमजोर भएको उहाँको अडेका शनि सकिएको अवस्था यतापट्टि चाहिँ नि शनि उदाउने अवस्था पञ्चम भावमा तुलामा शनि सूर्य जोडिएको अवस्था र यी विविध कारणले एकत्र जोडाउँछ भने अर्को फेरि सँगसँगै जोडिन नदिने शक्तिशाली छैटा भावमा बसेको शुक्र बृहस्पति बौद्धिक वर्ग र महिला शक्तिशाली महिलाहरू त्यसका विरुद्धमा उभिन सक्ने सम्भावनाहरू पनि रहन्छन् तर मिल्न सक्ने सम्भावना भनेको दुवै कमजोर भएको अवस्था भएको हुनाले उहाँहरूलाई शनिको प्रभावले मिलाउन सक्छ भन्ने हो तर उहाँहरूलाई आफै मिल्ने भन्दा पनि बाह्य शक्तिले मिलाइदिने सम्भावना भने बढिरहन्छ यो समयमा बाहिरी प्रभावहरू प्रशस्त मात्रामा रहन्छ किनभने पश्चिमा शक्तिहरू विशेष गरेर सक्रियताका साथ दक्षिणी शक्तिसँग जोडिएर आउँछन् जो जसका कारण हो यो कारण हो शनि कुम्भ राशिमा जाँदा पश्चिमी शक्तिहरू बलिया हुन्छन् अब हामी यहाँसँगको कुराकानीको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ यति बेला जस्तो राष्ट्रपतिको निर्वाचन राष्ट्रपतिको मनोनयन त्यो दर्ताको सङ्घारमा एक हिसाबले भन्ने भनेदेखि हामी कुराकानी गरिरहेछौँ तर यही बेलामा गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहका विषयमा पनि कुराकानी गरिएन भनेदेखि त्यो अलिकति अधुरो अपुरो पनि होला यो कुराकानी
Why, it will like his habit one when the key Zapama Pugera, Sharakman is kin of one, the Farak no Parlaine, one a Korak Halkota Sunday Spani Zarigan, Pazatan to the Boscov Sarma. Yes, like you got the early. Over one Piri Raza Bonnet to Sanketo, and Erebonira Hassan. तपाईं के भन्नुहुन्छ उहाँको यति बेला उहाँको ग्रह गोचर कस्तो छ के छ उहाँ जसरी अगाडि आउनु भो उहाँले ठीक गर्नु भो कि गर्नु भएन उहाँको यो यति बेला जुन खालको ग्रह छ यस्तो खालको ग्रह भएको बेलामा उहाँ आउनु हुन्थ्यो कि हुँदैन थियो यो पनि अलिकति भन्दिनुस् न हैन अब यस्तो छ उहाँको बारेमा बढी यो कहिले गई चाहिने भन्दा बढी नकारात्मक कुराहरू गरिन्छ कहिले गई चाहिने भन्दा बढी सकारात्मक कुराहरू गरिन्छ त्यो आफैमा के हो भने त्यो सही साबित नहुन सक्छ तर वर्तमान समयको ग्रह गोचर र उहाँको सार्वजनिक भएको जन्म कुण्डलीले ग्रह गोचरले चाहिँ के भन्छ भने यो समयमा उहाँलाई ग्रहले बल दिएको अवस्था त हो तर ग्रहले बल दिदैमा ग्रह एउटा ताउलो हो भाग्य एउटा ताउलो हो त्यसको लागि गर्नुपर्ने कर्महरू धेरै छन् जस्तै पानी चाहियो आगो चाहियो पकाउने प्रक्रियाहरू चाहियो बेला बखतमा चलाउन पर्यो त्यो अनुसार चाहिँ खान खाने कुराहरू स्वादिष्ट र स्वास्थ्यकर हुन्छन् भने जस्तै भाग्य एउटा पक्ष हो कर्महरूको पक्ष हो अब अरूको अकर्मण्यताको उपजमा अथवा अरू कसैको उक्सावटमा कसैकोले कसैको स्वार्थमा यी कुरा गरिएका छन् भने सायद त्यो फरक कुरा भयो तर ग्रह गोचरले वर्तमान अवस्थामा राजा ज्ञानेन्द्रलाई राम्रै साथ दिएको अवस्था हो त्यसमा हामीले टाउको अथवा चर्चै गर्न नहुने अथवा उहाँको बारेमा राम्रो हुँदा राम्रो भन्ने नहुने नराम्रो हुँदा राम्रो नराम्रो भन्ने नहुने भन्ने कुरा होइन यसरी हेऱ्यो भने उहाँका ग्रह गोचरहरू अहिले बलियो भएको अवस्था हो रामचन्द्र पौडेल हामी यता राष्ट्रपतिको विषयमा नै फर्क्यौँ यता गतिबाट बाहिरिएका राजाको विषयमा यति कुरा गऱ्यौँ अब यता रामचन्द्र पौडेल अघि नै मैले भने सत्र पटक त्यो प्रधानमन्त्रीको त्यो दौडमा निर्वाचनमा त्यो होमिएको व्यक्ति होइन तैपनि उहाँलाई नतिजा चाहिँ हात लाग्यो शून्य नै भयो त्यति बेला यता माधव कुमार नेपालको कुरा गर्ने हो भनेदेखि दुई दुई ठाउँबाट हारेर पनि प्रधानमन्त्री बन्ने भाग्यमानी एकजना व्यक्ति उहाँ अब जस्तो यति बेला माधव कुमार नेपालले के गर्नुभयो थप यो जस्तो ग्रहहरू ग्रह गोचर उहाँको जे छ त्यसलाई हेर्दाखेरि के कस्ता जस्तो पूजा पाठ या के गर्नुभयो भनेदेखि चाहिँ उहाँको अलिकति राम्रो होला अनि सँगै रामचन्द्र पौडेलको राम्रो होला भनौँ न उहाँहरूलाई सल्लाह छुट्टा छुट्टै दुवैजना राष्ट्रपति बन्ने त्यो सम्भावना त हुँदैन यद्यपि उहाँहरूलाई ग्रह शान्ति पूजा पाठको कुरा अब हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई गर्नुको चाहिँ औचित्य हुनुहुन्छ किनभने सुन्न आएसम्म यहाँ जस्तै समाचार माध्यमहरूले भन्नुहरू सुन्न आएसम्म उहाँको आमा अथवा बुवा मृत अवस्थामा हुँदा उहाँ चाहिँ बाहिर नै हिँडिरहनु भएको त हामीले स्वयं पनि देखेको अवस्था हो भने एक त आमा बुवाको क्रिया जसले गर्दैन भने उसको आफू शुद्धि नै भएको हुन्न र उसले पूजापाठ गर्ने भन्ने कुरा यसमा यदि विश्वास राखे नै पनि त्यो कसरी सम्भव होला र अब तैपनि अब सोधिसकेपछि मैले ज्योतिषीको हिसाबले पत्रकारले सोधिसकेपछि मैले त्यसको जवाब दिनुपर्छ त्यो भनाइमा चाहिँ वर्तमान समयमा शुक्र बृहस्पतिको राम्रोसँग शान्ति स्वस्ति जप तप पाठ अनि गरेको खण्डमा उहाँहरूलाई सहज हुन्छ भने यतापट्टि रामचन्द्र पौडेलजीलाई वर्तमान समयको शनिको र सूर्यको प्रभाव प्रतिकूल रहेको राजनीतिमा विशेष अधिकार सूर्यले नै राख्ने र स्वयं सूर्य ग्रह मृत्यु स्थानमा गएर बसेको साथमा शनि पनि रहेको हुँदा उहाँको लागि भाग्यले सम्भावित उम्मेदवार बनाउँदा बनाउँदै पनि शनि र सूर्यले त्यसबाट वञ्चित गराउने सम्भावना अत्याधिक मात्रामा रहेकोले उहाँले शनि र सूर्यको जप शान्ति पाठ पूजा राम्रो पण्डितहरूसँग परामर्श लिएर गराउनु उचित हुन्छ भनेर भन्न सकिन्छ र उहाँ भित्री रूपमा कति विश्वास गर्नुहुन्छ थाहा छैन सामाजिक रूपमा हेर्दाखेरि उहाँ चाहिँ अलिअलि विश्वास गर्ने व्यक्ति जस्तो पनि देखिन्छ हुन त उहाँहरू सबै जो जति आजसम्म राजनीति रूपमा
प्रखर रूपमा अगाडि आएर जसले ज जसले बेला बखत सत्ता बाहिर र सत्ताभित्र भएर पक्ष र प्रतिपक्षमा राजनीति गरिरहनु भएको छ उहाँहरू सबैले धर्मनिरपेक्षताहरू स्वीकारिसकेको अवस्था हो र धर्ममा आस्था हुने मान्छेहरूले त्यो स्वीकार्न सक्ने कुरा हुँदैन त्यसले गर्दा उहाँहरूले गर्नुहुन्छ भन्ने कुराको विश्वास त गर्न सकिँदैन तर चाहेर विश्वास उहाँहरूलाई लाग्यो खण्डमा राम्रा पण्डितद्वारा उहाँहरूले गर्न सक्ने कुराहरूमा विशेष गरेर शुक्र बृहस्पतिको जप शान्ति पूजापाठ पूर्व सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपालज्यूले र त्यसै गरी पूर्व उप प्रधानमन्त्री रामचन्द्र पौडेलजीले सूर्य र शनिको जप शान्ति गर्नु उपयुक्त हुन्छ भन्ने सल्लाह त दिन सकिन्छ गरे नगर्ने भन्ने कुरो उहाँहरूको कुरा हो अनि हामीले जो जो नेताहरूका विषयमा कुरा गऱ्यौँ नि उहाँहरूभन्दा बाहेकका अन्य कोही व्यक्ति नामै लिएर भन्नुपर्दा उहाँहरूको चाहिँ यो यो व्यक्तिहरूको चाहिँ सम्भावना बलियो छ है भन्ने उहाँहरूको पनि बलियो छ भन्ने त्यस्ता पात्रहरूको नाम लिन सकिन्छ यति बेला होइन अब हामीले त्यो न हामी राजनीति कर्मी पनि होइनौँ र म त फेरि नेतृत्ववर्गसँग नजिक भएको ज्योतिषी पनि होइन र मैले हरेक व्यक्तिको जन्मकुण्डली हेरेको पनि छैन साङ्केतिक रूपमा मैले यहाँलाई अघि नै निवेदन गरेँ उहाँहरू सबैले चाहेको भन्दा पनि चर्चामै नआएको उहाँहरूले नचाहेको व्यक्तिको उपस्थिति हुनसक्ने बाध्यात्मक परिस्थिति सिर्जना हुनसक्छ त्यो भयो भने त्यसको लागि ठुलो दुर्भाग्य र अनिष्ट हुन्छ र देशले त नयाँ गति लिन्छ भन्छ यो वर्षको ग्रहगोचरले उहाँहरूले बुद्धि पुर्याउनु भएन यदि बाह्य शक्तिको कुरालाई नकार्न सक्नु भएन भने देश एउटा ठुलो सङ्कटको अवस्थामा गुज्रिन सक्ने सम्भावना रहन्छ चाहिँ म भन्न सक्छु उहाँहरूको कल्पनाभन्दा बाहिर उहाँहरूको इच्छाभन्दा बाहिर उहाँहरूको चाहनाभन्दा बाहिर का व्यक्तिहरू मध्ये जो कोही आउन सक्ने सम्भावना भने प्रशस्त छ त्यसको लागि चाहिँ यहाँहरू जस्ता पत्रकार अनि विशेष गरेर राष्ट्रभक्त बुद्धिजीवी र स्वयं उहाँहरू स्वयंले पनि अलिकति ध्यानपूर्वक निर्णय गर्नुभयो भने बेस हुन्छ भन्ने सल्लाह दिन सकिन्छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद किनभने नियमित दर्शक सामु उपस्थित भएर आफ्ना भनाइहरू ग्रहका दृष्टिकोणले दिएका कुराहरू राख्दै आएकोमा जुन देश विदेशमा रहनुहुने अत्यन्त लोकप्रिय तपाईँको सञ्चार माध्यम संसारभरि फैलेको सञ्चार माध्यममा आफ्ना भनाइहरू आफ्ना अनुभवहरू आफ्ना अध्ययनसहितको ग्रह सम्बन्धी जानकारी दिने अवसर दिनुभएकोमा आजको प्रेस स्वयं यहाँ रोहित भण्डारी सुखदेवज्यूलाई र सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन